नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्यो। त्यो ऐन अन्तर्गत रहेर अहिले नियमावलीको ड्राफ्ट तयार भइरहेको छ। ऐन बनायौँ, हामीले नियमावली बनाउँदैछौँ। हामीले परिकल्पना गरेको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कस्तो हो त, कसरी गर्ने भन्ने कुरा चाहिँ यसले अलिकति खुम्च्याएको हो कि जस्तो भान भएको छ। आज हामी समग्रमा यो तयार भएको ड्राफ्ट र अब कस्तो चाहिँ नियमावली बन्यो भनेदेखि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रभावकारी ढङ्गबाट गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र यसको लागि यो प्राधिकरणको अनुभव सँगालिसक्नुभएका, त्यसमाथि पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुभव सँगालिसक्नुभएका दुईजना सिइओहरू हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृतहरू। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली यति बेला कानून मन्त्रालयमा छ। गृह मन्त्रालयले तयार गरेको नियमावलीको मस्यौदा कानून मन्त्रालयमा पठाइएको हो। कानून मन्त्रालयले नियमावलीको आवश्यक अध्ययन गरिरहेको जनाएको छ। गृह मन्त्रालयका अधिकारीहरूले विपद व्यवस्थापनको सन्दर्भमा सम्पूर्ण क्रियाकलापको समन्वयात्मक र प्रभावकारी व्यवस्थापन हुने गरी नियमावली बनाइएको दावी गरे पनि प्राधिकरणको भूमिकालाई कमजोर बनाउन खोजिएको छ। प्राधिकरणलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्पूर्ण काम गर्ने निकायको रूपमा नभई गृह मन्त्रालयको एउटा शाखाको रूपमा स्थापित गर्ने मनासय नियमावलीमा छ। तालिम, जनचेतना अभिवृद्धि, फ्लाइङ स्क्वाड गठन, राहत सामग्री भण्डारण, संघ, प्रदेश र स्थानीय तहका लागि कार्ययोजनाको विधि तयार र अनुगमनको जिम्मेवारी दिने गरी प्राधिकरण गठनको परिकल्पना गरिएको छ। यसअघि प्राधिकरणलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा सम्पूर्ण काम गर्ने गरी अधिकार सम्पन्न निकायको रूपमा स्थापित गर्ने भनिए पनि मन्त्रालय त्यसबाट पछि हटेको छ। गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले अहिले गरिरहेको काम गर्ने गरी प्राधिकरण गठन गर्न खोजिएको देखिन्छ। हामीलाई प्राप्त नियमावलीको मस्यौदाले शक्तिशाली प्राधिकरणको परिकल्पना गर्न सकेको छैन। अर्कोतिर यसअघि खुला प्रतिस्पर्धाबाट प्राधिकरणको कार्यकारी प्रमुख नियुक्त गर्ने भनिए पनि अहिले मुख्य सचिवको संयोजकत्वमा समिति बनाउने र त्यही समितिको सिफारिसमा कार्यकारी प्रमुख नियुक्त गर्ने भनिएको छ। विपदको क्षेत्रमा लामो समयदेखि काम गरिरहेकाहरूले कार्यकारी प्रमुखको नियुक्तिमा खुला प्रतिस्पर्धाको विधि अपनाउन भन्दै आएका छन्। नियमावलीमा प्रष्ट रूपमा खुला प्रतिस्पर्धाबाट कार्यकारी प्रमुख नियुक्त गरिनेछ भनेर उल्लेख हुनुपर्ने उनीहरूको मत छ। प्राधिकरण गठनको सन्दर्भमा कुनै पनि क्षेत्रमा काम गर्नको लागि निकाय बनाउने, त्यसलाई आफ्नै नियन्त्रणमा राखेर सञ्चालन गर्ने प्रवृत्तिलाई निरन्तरता दिइयो भने त्यसले अपेक्षित परिणाम हासिल गर्न सक्ने छैन, जसको अर्थ हुनेछ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा नेपालको परम्परागत शैलीको निरन्तरता। स्मरण रहोस्, भूकम्पपछि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कमजोर हैसियत र हालत जगजायर नै छ। नाम प्राधिकरण, काम चाहिँ अधिकार सम्पन्न, जिम्मेवार र जवाफदेही भएन भने प्राधिकरण गठनको कुनै औचित्य पुष्टि हुँदैन। यसतर्फ सम्बद्ध निकायको तत्काल ध्यान जाओस्। आज मेरो साथमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका दुईजना पूर्व सिइओहरू हुनुहुन्छ। सबैभन्दा पहिला म सुशील गेवालीलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरेर मेरो साथमा युवराज भुषाल हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत भएर काम गरिराख्दाखेरि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सिइओ भएर काम गरिराख्दाखेरि कानुनी रूपमा यस्ता धेरै अडचनहरू आए जसले हाम्रो हातखुट्टा बाँध्यो, जसले हामीलाई दारा नङ्ग्रा झिकेको
बाघ जस्तो बनायो, कयौँ चाहनाहरू हुँदाहुँदै, कयौँ सपनाहरू हुँदाहुँदै, कयौँ भिजन र सोचहरू हुँदाहुँदै पनि कानुनले बाँधेर हामीले काम गर्न सकिनँ। मैले यो अप्ठ्यारो भयो भने के छ अनुभव? वास्तवमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गर्दै गर्दा प्राधिकरणको जुन खालको ऐन छ त्यो ऐनले हामीले महसुस गरेको विषय चाहिँ के हो भन्दाखेरि प्रमुख कार्यकारी अधिकृतलाई विशेष गरेर समन्वय गर्ने अरू मिनिस्ट्रिजहरूसँग आफ्नै चाहिँ डिफ्रेन्ट चाहिँ निकायहरूसँग अरू निकायहरूसँग समन्वय गर्ने त्यो खालको चाहिँ बढी चाहिँ त्यसमा फोकस गरेर चाहिँ त्यसको जिम्मेवारी त्यो ढङ्गले राखेको बढी देखिन्छ। नीतिगत हिसाबले चाहिँ हेर्ने त्यो पाटो पनि छ, तर यसलाई कार्यकारीको रूपमा चाहिँ रहने कामको निम्ति चाहिँ अलिक बढी फोकस चाहिँ त्यहाँनिर सचिव र प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको बिचमा चाहिँ कार्य विभाजन चाहिँ गर्दाखेरि त्यो एप्रोचबाट चाहिँ गएको अवस्थादेखि रहेको अवस्था छ। त्यसले गर्दाखेरि जुन लेभलमा बाहिर अपेक्षा हो प्रमुख कार्यकारी अधिकृतको चाहिँ त्यो रोल त्यो भूमिका जस्तो खालको भनेर चाहिँ अपेक्षा हो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो अपेक्षा अनुसारको त्यो ऐनमा त्यस्तो ढङ्गको आउन नसकेको अवस्था चाहिँ यथार्थ हो। युवराज सरको अनुभव के छ? प्राधिकरण भनेर जुन हामीले प्राधिकार भएको एउटा संस्थाको परिकल्पना गर्छौँ त्यसको कोनोटेसन जुन हुनुपर्ने हो त्यो हदसम्म चाहिँ त्यो देखिएन। एउटा प्रमुख कार्यकारी अधिकृतलाई मन्त्री सरहको एउटा स्तर दिएको अवस्था हो, तर अधिकार तपाईँ हेर्नु गौण गरेर हेर्नुभयो भने त्यो चाहिँ अथोरिटी चाहिँ प्रमुख कार्यकारी अधिकृतमा छैन। प्राधिकार भएको प्राधिकरणै हो भनेर खुल्ला बहस गर्ने भने अलि सुहाउँदैन जस्तो लाग्यो मलाई। सुहाउँदैन है सुशील सर? यसको शाब्दिक अर्थमै हेर्दाखेरि प्राधिकरण भनेको प्राधिकार भएको, त्यसको अर्थ त्यससँग सम्पूर्ण रूपमा चाहिँ अधिकार छ, स्वायत्त छ र त्यसले चाहिँ स्वायत्त ढङ्गले निर्णय गर्न पाउँछ र त्यसको निर्णय समग्र राज्य सञ्चालनका त्यसलाई जे कार्यक्षेत्र जिम्मेवारी दिएको छ त्यो सबै कामहरू यसले गर्न पाउँछ भन्ने हो। त्यसको कार्यान्वयन बाध्यकारी हुन्छ, उसले गरेको निर्णय अन्तिम निर्णय हुन्छ। यो हिसाबले चाहिँ त्यसको अर्थ त्यहाँ हिसाबले लाग्छ त्यो क्षेत्रको लागि, त्यो कार्यक्षेत्रको लागि चाहिँ। अब तर तपाईले नेतृत्व गर्नुभएको यानारे त्यस्तो कहिल्यै भएन। त्यस्तो खालको कुरामा त्यसको ग्याप रह्यो। म त्यसलाई यसरी भन्छु, अझै टोटालिटीमै एकैचोटि सबै भएन पनि भन्दिनँ म, दुईटा पाटोलाई हेर्नुपर्छ भन्ने लाग्छ। एउटा कानुनी पाटो नै, कानुनमा जे कुरा लेखिएको छ त्यो अनुसार चल्ने कुरा हो, त्यसमा राखिएन भने त कानुनको त्यो दोस्रो कार्यान्वयनको बाटो। अब करिब 35-40 वर्ष पछाडि हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनायौँ। 1982 2039 सालमा थियो दैवी प्रकोप उद्धार ऐन, अहिले आएर बनायौँ 74 सालमा। त्यस अन्तर्गत यो नियमावली बनेको छ। यो नियमावली चाहिँ अहिले ड्राफ्टमै छ। हामीले पाएको कपी जुन छ यो कपी अझै पनि नियमावली बनेको छैन, ड्राफ्ट नै छ, जहाँ चाहिँ अझै पनि संशोधनका गुन्जायसहरू धेरै रहन सक्छन्, संशोधन हुन सक्छन्। तपाईँले यो प्राधिकरणकै कुरा गरिराख्दाखेरि प्राधिकरणमा जुन खालको प्रावधान अहिले राखिएको छ नि, ड्राफ्टमा भनौँ न उल्लेख गरिएको छ मस्यौदा बनाउँदा, यो चाहिँ यसलाई कसरी हेर्नु भएको छ तपाईँ? यो प्राधिकरण ऐनकै कुरा गर्दाखेरि यो गृह मन्त्रालय अन्तर्गत एउटा विभागको हैसियत जस्तो देखिन्छ, त्योभन्दा माथि छैन, त्योभन्दा माथि देखिँदैन। एउटा दोस्रो कुरो यो नियमावली त हेर्दाखेरि अब नियमावली त्यति उत्साहजनक त मलाई लागेन। अब प्रमुख के कुरामा लागेन? अब जस्तो कार्यकारी अधिकृतको नियुक्तिको जुन कुरा छ नि, कार्यकारी अधिकृत भनेको यसमा सचिव चाहिँ राखेको छैन, कार्यकारी अधिकृतलाई नै प्रशासकीय प्रमुख परिकल्पना गरेको छ। त्यो चाहिँ ऐनले गरेको त्यो राम्रो कुरा हो। तर यहाँ कार्यकारी अधिकृतको एउटा राज्य मन्त्री सरहको व्यक्ति हुने भन्ने खालको सेवा सुविधा पाउने भनेर भनिसकेपछि उहाँको नियुक्तिको सिफारिस समिति एउटा यो नियमावलीमा राखेको रहेछ। मुख्य सचिव संयोजक अनि गृह सचिव र त्यहाँको सहसचिव। अब उहाँले सिफारिस गरेको व्यक्ति यो चाहिँ अलिकति मिलेन जस्तो लाग्यो मलाई। खुला प्रतिस्पर्धा भन्ने पनि उल्लेख, खुला प्रतिस्पर्धा पनि छैन, उहाँले सिफारिस गर्ने कुरो हो। राज्य मन्त्री सरहको मान्छे सिफारिस गर्नलाई अब मुख्य सचिव सचिव र सहसचिव बसेर भन्दा बरु गृहमन्त्रीज्यूको संयोजकत्वमा मुख्य सचिव र गृह सचिव सदस्य सचिव भएर राख्दैदेखि अलिकति यसको गरिमा रहन्थ्यो होला जस्तो लाग्छ मलाई। नत्र भने एउटा सहसचिव जस्तो व्यक्ति खोजे जस्तो देखिन्छ। र यसले नियमावली के परिकल्पना गरेको छ नि, एउटा फर्मर ब्युरोक्राट कुनैको परिकल्पना गरे जस्तो देखिन्छ। अनि यसमा अर्को के पनि देखियो भने तपाईँले अघि ऐनको दफा 10 मा कुरा गर्नुभयो नि, सिधै मन्त्रालयको नियन्त्रण रेखदेख र नियन्त्रण, प्रत्यक्ष नियन्त्रण रेखदेखमा रही काम गर्ने छ, रही काम गर्ने भन्ने साथ परिषद 4 दफा त्यसलाई त राज्य मन्त्री होइन सचिव सहसचिवले हल्लाउने भयो नि, त्यस्तो देखिन्छ होइन? अनि यो अहिले मैले सरसर्ती हेर्दा मैले अलिकति नबुझेको हो कि तालिमको विषय बनाउने, अभिमुखीकरण गर्ने, मापदण्ड बनाउने, क्षमता अभिवृद्धि गर्ने, ट्रेनिङ इन्स्टिट्युट जस्तो मन्त्रालयसँग समन्वय गर्ने, भण्डारण गर्ने एउटा शाखा महाशाखाको काम जस्तो बाहेक त अनि नियमित रूपमा मन्त्रालयलाई चाहिँ नि यो के काम गरे भनेर जानकारी गराउने
शाखा महाशाखा भन्दा माथि उठ्न सकेन, यहाँ के हुनु पर्थ्यो के भएन भन्नुहोस् त प्राधिकरणको हिसाबले विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरणको सन्दर्भमा? हाम्रो नीति र कानुन ड्राफ्टिङ गर्ने प्रक्रियामै मेरो चाहिँ सहमति छैन। 2-4 जना मान्छे मन्त्रालयमा जो अथोरिटी फर्मल अथोरिटीमा हुनुहुन्छ उहाँहरू बसेर ड्राफ्ट गरेको जे हो त्यही सत्य हो भन्ने जस्तो देखिन्छ। अहिले समाज धेरै अगाडि बढिसकेको छ। मुलुकमा राजनीतिक र सामाजिक रूपान्तरण एउटा सब्सटेन्सियल्ली भएको अवस्था हो। त्यसलाई क्यारियन गर्ने किसिमले हाम्रो कर्मचारी संयन्त्र अथवा ब्युरोक्रेसीले गइरहेको जस्तो मलाई लाग्दैन। त्यो त्यही टेम्पोमा अथवा त्यही स्पिडमा। सुशील सर, यही प्रश्न तपाईँलाई सोध्छु, यो नियमावलीको ड्राफ्ट तपाईँले पनि सरसर्ती हेर्नुभयो? मैले देखाएँ तपाईँलाई, मैले हेरिसकेँ है। हजुर। अब यो प्राधिकरणको साँच्चीकै परिभाषाभित्र पर्ने खालकै लाग्यो कि प्रोग्रेसिभ लाग्यो कि अथवा साँच्चीकै यो त निरुत्साही हुने खालको छ भन्ने लाग्यो? तपाईँले चाहिँ कसरी महसुस गर्नु? यसलाई चाहिँ म यो नियालीले चाहिँ हेर्दाखेरि चाहिँ म कहाँनिर लिङ्क गरेर हेर्न चाहन्छु भन्दाखेरि यो ऐनको एउटा अङ्ग हो। अब हाम्रो जुन ऐन पास भयो त्यो ऐनको फ्रेमभन्दा यो बाहिर जान सक्दैन। फर इक्जाम्पल, यसमा गृह मन्त्रालयको चाहिँ गृहमन्त्रीजीको अध्यक्षतामा कार्यकारी समिति जुन बन्ने खालको चाहिँ संरचना छ, अब त्यो संरचना यो न्यायालयले चाहिँ परिवर्तन गर्न सक्दैन। कार्यकारी प्रमुख राख्ने भनेर चाहिँ जुन भनेको छ त्यो चाहिँ जे अप्रोच राख्ने भनेको छ त्योभन्दा बाहिर जान सक्ने खालको अवस्था यहाँ यसमा चाहिँ रहँदैन। ऐनले जे काम कर्तव्य अधिकार परिषदलाई दियो, कार्यकारी समितिलाई दियो र प्रमुख कार्यकारीलाई दियो हिजो चाहिँ तपाईँको ऐनले, त्योभन्दा बियोन्ड चाहिँ त्योभन्दा पछाडि गएर त्योभन्दा चाहिँ नयाँ चाहिँ ढङ्गले प्रस्ताव, त्योभन्दा विरोधाभास हुने ढङ्गले प्रस्ताव गर्न सक्दैन। अतिरिक्त केही कुरा चाहिँ छुटेको छ भने राख्न सक्छ, तर त्योभन्दा बाहिर जान सक्दैन। यसको एउटा लिमिटेसन्स चाहिँ सीमा चाहिँ यो नियालीको त्यहाँनिर चाहिँ रहन्छ। एउटा कुरा चाहिँ त्यो राख्न चाहन्छु। खासमा चाहिँ यहाँ चाहिँ तपाईँको अहिले भर्खरै चाहिँ सरले चाहिँ बताउनुभयो, युवराजीले बताउनुभयो कि हाम्रो चाहिँ कर्मचारीको फ्रेमभित्र भन्दा बाहिर चाहिँ को फ्रेममा चाहिँ अलि वाइडर पर्सपेक्टिभबाट चाहिँ छलफल गर्ने र ऐन र चाहिँ यो चाहिँ तर्जुमा गर्ने जुन खालको प्रक्रिया हो, प्रोसेस हो, त्यहाँनिर कहीँ कहीँ ल्याप्स छ, जसले गर्दा यस्तो खालको कमजोरीहरू देखा पर्ने गर्छ। यो नियमावलीबाट तोसियो अहिले यानारेको भन्दा पनि दारा नङ्ग्रा झिकेको बाघ जस्तो हुन्छ र सचिवले यसो गर्नुहोस् र उसो गर्नुहोस् भन्यो भने हस हजुर भन्ने बाहेक केही हुन्छ? गृह मन्त्रालयको छाताभित्र मात्रै रह्यो यो जोखिम विपद जोखिम न्यूनीकरण र व्यवस्थापन भने गृह मन्त्रालयभित्रको कुरा मात्रै होइन। यद्यपि गृह मन्त्रालयको ठुलो भूमिका रहन्छ, उसको नेटवर्क। सर के भन्दै हुनु? यति धेरै जोखिम भएको मुलुकमा हामीलाई चाहिँ चाहिन्थ्यो के भनेदेखि संवैधानिक आयोग चाहिन्थ्यो। संविधानले चाहिँ संवैधानिक आयोग चाहिन्छ जसले के चाहिँ रिकमेन्डेसन गर्छ सरकारलाई, तिनटै तहको सिफारिस कार्यान्वयनका लागि बाध्यकारी होस्। त्यसको निम्ति चाहिँ अझै म त्योभन्दा अगाडि बढेर के भन्छु नि, म एउटा थोरै जोड्छु मात्रै चाहिँ जरुरी चाहिँ यसमा हामी त सङ्घीय मोडेलमा गएको नि। केन्द्रीय सरकार अब के हो भने यो मात्रैले चाहिँ हामीलाई चाहिँ त्यहाँ पुग्दैन। त्यसैले त्यो पाटोबाट अलिकति टाढा रह्यौँ अहिलेलाई। तर त्यसैले म कहाँनिर जोड्न खोजेको छु भने हामी त्यहाँबाट चाहिँ यसको चाहिँ बारेमा चाहिँ सोच अगाडि सार्न पर्थ्यो। संविधानको बेलामा पनि त्यो विषय चाहिँ नउठ्या होइन, तर त्यसमा जान सकेन। ऐनको पाटोमा पनि कहीँ न कहीँ अलिकति ग्याप भयो। यो त जरुरी के छ, म कहाँनिर जोड्छु, थोरै 1 मिनट जोड्छु म भन्दा। गृह मन्त्रालय उद्धार र राहतको निम्ति हाम्रो चाहिँ सेक्युरिटी फोर्स र गृह मन्त्रालयको चाहिँ अत्यन्त ठुलो भूमिका छ, प्रशंसनीय छ, अत्यन्त राम्रो छ। हामी यो चाहिँ अलिकति डिजास्टर हुँदाखेरि भूकम्पको टाइममा पनि देख्यौँ। त्यसलाई रिकन्स्ट्रक्सन रिहेबिलिटेसन एउटा पाटो प्लस विपदको चाहिँ जुन चाहिँ तपाईँको पूर्व तयारीको काम छ, त्यो कुरा सबै मिनिस्ट्रिजहरूलाई मोबिलाइज गर्नुपर्छ। त्यसको निम्ति प्रधानमन्त्री अन्तर्गतको चाहिँ स्पेसल निकाय। अब यो यस्तो छ सर, यो कुरा नबुझेको हो कि नबुझाएको हो कि म अब एकचोटि युवराज सरकोमा आउन चाहन्छु। त्यही पनि हाम्रो दर्शकहरूलाई जानकारी गराउँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको काम कर्तव्य अधिकारको के बुँदामा मात्रै भन्दाखेरि यो अभिमुखीकरण गर्ने, तालिम गर्ने, मापदण्ड बनाउने, क्षमता अभिवृद्धि गर्ने, अनि त्यस पछाडि राहत सामग्रीहरू आदि इत्यादि अलिअलि तयार गर्ने, अनि मन्त्रालयसँग समन्वय गर्ने, अनि त्यस पछाडि मन्त्रालयको नियन्त्रणमा रहेर काम गर्ने। यो हिसाबले सरसर्ती हेर्दाखेरि यो त कुनै शाखा महाशाखा भन्दा यसको काम कर्तव्य अधिकार अहिले भनेको यो ड्राफ्ट हेर्ने हो भने त्यहाँभन्दा माथि छैन। युवराज सर, अब मैले अझ म्याक्रो पर्सपेक्टिभबाट भन्ने हो भने यो विपद जोखिम भनेपछि एउटा क्रस कटिङ इस्यु हो र नेसनल इस्यु पनि हो र इन्टरनेसनल्ली पनि उत्तिकै सरोकारको विषय हो। त्यसको यसको नीति ओभरअल नीतिमै हामीले रिभिजिट गर्नुपर्ने हुन्छ। नीतिमा त्यही त मेरो प्रश्न तपाईँलाई के हो भने नि, तपाईँ त अब कर्मचारी प्रशासन हाकेकै मान्छे होइन, राम्रोसँग अनुभव छ। गृह मन्त्रालयले यस्तो मस्यौदा किन बनाएको होला? प्रधानमन्त्री कार्यालय अथवा प्रधानमन्त्रीको डाइरेक्ट मातहतमा रहे पनि यसको ओझ अलि माथि हुन्थ्यो होला। गृह मन्त्रालय मात्रै र यो नियमावलीमा आएको यो समिति अथवा यो जुन परिकल्पना छ यसले चाहिँ हाम्रो टोटल होइन, गृहको चङ्गुलभन्दा बाहिर जान नदिने सोचले यो मस्यौदा आएको हो भनेर मैले विनम्रताका साथ गुनासो गरेँ भने त्यो सही त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? त्यो होइन, त्यो त्यस्तै देखिन्छ। हो नै, यो देखियो। म फेरि पनि कहाँ जोड्छु भन्दाखेरि न्यायालय भन्दा अझै पाटो चाहिँ म कहाँनिर जोडेँ, ऐन आउने कुरामै
त्यतिखेर चाहिँ तपाईँको गृह बेइमानी भएको छ। त्योभन्दा माथि चाहिँ उठेर चाहिँ जुन बनाएको भएदेखि चाहिँ त्यही फ्रेममा चाहिँ यो अलि बढी चाहिँ परिष्कृत भएर आउन सक्ने अवस्था बन्थ्यो। होइन 21वटा तोकिए बमोजिम भन्नेमा पनि त अलिकति उदारता देखाएको भए त राम्रै नियमावली बन्थ्यो होला नि। होइन त्यो पाठ हो। म अब अहिले तपाईँले चाहिँ हाम्रो युवराजीलाई सोधेको चाहिँ जुन एउटा चाहिँ छ प्रश्न म त्यसमा जान्छु। अल्टिमेटली यो विपद व्यवस्थापनसँग सम्बन्धित चाहिँ जुन प्राधिकरण बन्छ, प्राधिकरणले चाहिँ सबै काम आफैले मात्रै गर्ने त होइन, फेरि पनि भोलि राहत र उद्धारको काम गर्ने कुराको निम्ति गृह मन्त्रालयकै सम्बन्धित अङ्गहरूलाई सुरक्षा निकायहरूलाई नै परिचालन गर्ने हो। अल्टिमेटली त परिचालन गर्ने हो, आफैले परिचालन गर्ला वा त्यो टास्क नै त्यो मन्त्रालयले दिएर चाहिँ परिचालन गर्नुपर्ने अवस्थाहरू होला, वा पुनर्निर्माण वा चाहिँ तपाईँको चाहिँ पुनर्स्थापनासँग सम्बन्धित जति पनि कामहरू छन्, पुनर्वासको चाहिँ सबै कामहरू त्यो काम सम्बन्धित जसको जानेर त्यसको थ्रुली चाहिँ काम गराउने कुरा गर्ला, वा चाहिँ त्यसको तयारीका निम्ति सम्बन्धित चाहिँ जुन जुन मिनिस्ट्रिजहरू हुन्, निकाय हुन्, अझै मिनिस्ट्रिज मात्रै होइन, 3टै लेभल्स अफ गभर्मेन्ट, 3टै तहका सरकारहरू, त्यो सरकारभित्रका 33 तत्त्व संरचनाहरूलाई काम गराउने कुराको निम्ति यसले चाहिँ मार्गदर्शन गर्ने होला। त्यो एप्रोचमा जाँदाखेरि त भोलि त्यसरी नै त्यो कामहरू गर्नुपर्ने हुन्छ। अघि भर्खरै चाहिँ एउटा चाहिँ सरले भन्नुभयो कि यो त तपाईँको क्रस कटिङ इस्यु हो। क्रस कटिङमा दुईवटा कुरा, भर्टिकल्ली एमोङ द डिफ्रेन्ट लेभल्स अफ गभर्मेन्ट, होरिजेन्टली एमोङ द डिफ्रेन्ट चाहिँ लेभल्स अफ द मिनिस्ट्रिज एन्ड द डिपार्टमेन्ट्स अफ द गभर्मेन्ट। त्यो मात्रै नभइकन प्राइभेट सेक्टर, बाहिरको सिभिल सोसाइटी, जनता, समुदाय सबैसँग सम्बन्धित कुराहरू। र म के भन्छु यहाँनिर अझै चाहिँ अगाडि बढेर भन्दा, नेपालको चाहिँ सन्दर्भमा विपद व्यवस्थापन र जोखिम न्यूनीकरणको काम हाम्रो चाहिँ तपाईँको चाहिँ नियमित सरकारको कामको सन्दर्भ मात्रै नभइकन, हाम्रो चाहिँ तपाईँको समुदायको एउटा चाहिँ तपाईँको चाहिँ एक्टिभिटीभित्र नभइकन, हाम्रो व्यक्तिगत रूपमा हुने जीवनशैली जुन छ नि, जीवनशैलीको जोडिए चाहिँ जीवनशैलीको अङ्ग बन्नुपर्छ। त्यो लेभलमा चाहिँ जानुपर्छ। हाम्रो कानुनले हामीलाई त्यो ढङ्गले जाने कुराको निम्ति खुकुलो बनाएर लिएर जान चाहिँ जरुरी छ। यो ब्युरोक्रेसी आउट अफ द बक्स सोच्न नसक्ने एउटा टनलभित्र छिरेको र त्यहाँभन्दा बाहिर, अर्थात् भ्याउताले अर्को पोखरीमा पानी छैन भन्छ नि, त्यसबाट यस्ता नियमहरू, यस्ता नीतिहरू, रणनीतिहरू, ऐनहरू र नियमावलीहरू ड्राफ्ट गर्दाखेरि व्यापक सार्वजनिक बहसमा लैजानुपर्छ। मलाई एउटा अनि एकाडेमिक्स अनि प्रोफेसनलहरू, ब्युरोक्रेट्सहरू, प्र्याक्टिसनरहरू यो सबैलाई राखेर एउटा बल्ल एउटा सर्वसम्मत किसिमको बन्न सक्छ। हाम्रो अहिलेसम्मको स्ट्रक्चर के हो भने, सरकारको पावरमा बसेका मान्छेहरूले खुसखुसु ड्राफ्ट गर्ने, खुसखुस लगाएर अब क्याबिनेटबाट पास गराउने, अनि सांसदमा पनि लबिङ गरेर, अथवा सांसदहरूले त्यति सिरियसली हेरे जस्तो मैले देख्दिनँ। अनि सिरियसली छलफल गरेर ल्याए जस्तो होइन। सुशील सरले भन्नुभयो अघि नै, ऐन बनाउँदै कयौँ कुरा कन्जुस्याइ गरियो, लापरवाही गरियो, साँगुरो सोच राखेर बनाइयो भन्ने कुराहरू त हामीले गरि नै हाल्यौँ। मलाई याद छ कि केही हप्ता अगाडि मात्रै गृह सचिव प्रेम कुमार राईसँग मैले गरेको अन्तर्वार्तामा उहाँले लिखित तथा मौखिक प्रतिबद्धता के गर्नुभएको थियो भने, अटोनोमस एकदम अधिकार सम्पन्न प्राधिकरण बन्छ, यसले चाहिँ सामान्य उद्धार राहतको कुरा मात्रै होइन, सम्पूर्ण रूपमा जोखिम न्यूनीकरण र व्यवस्थापन गर्नको लागि अधिकार सम्पन्न प्राधिकरण हामी बनाउँदैछौँ भन्नुभयो। पछि ड्राफ्ट हेर्दा यस्तो देखेँ। अब यो कस्तो गाह्रो है सर, यसमा यस्तो छ, कस्तो गाह्रो बुझाउन, अब कसले बुझाउने, कसरी बुझाउने? यसलाई दुईटा चाहिँ लेभलमा सोच्नुपर्छ। अब चाहिँ मलाई लाग्छ यसको समाधानको तरिका के हामी त्यताबाट जाउँ, होइन त्यताबाट जाउँ जस्तो लाग्छ अहिले। र अब चाहिँ गर्ने के हो भन्दाखेरि, कुन एप्रोचबाट जान जरुरी होला भन्दाखेरि चाहिँ यसमा सुधार गर्न सकिने कुराहरूको अघि हामीले भन्यौँ, त्यो पाटोमा चाहिँ यसलाई सुधार गर्न सकिने सम्भावना छ। यसको त्यो पार्टमा अलिकति छलफल गर्न जरुरी छ मलाई लाग्छ पोलिटिकल लेभलमा। अब किनकि क्याबिनेटमा जान्छ, मन्त्रीज्यूहरूको लेभलमा कुराकानी हुँदाखेरि पोलिटिकल डाइमेन्सनभित्रबाट छलफल गरेर यसको निकास निकालेर चाहिँ यसलाई कसरी चाहिँ अझै चाहिँ परिष्कृत गर्न सकिन्छ भनेर हेर्न जरुरी छ। यो पार्टमा तपाईँ हामी सबै लागेर अनि चाहिँ सबैको बिचमा चाहिँ कन्सेन्सस बनाएर जाने कुरा नै समाधान हुन्छ। त्योभन्दा अगाडि बढेर चाहिँ जानको निम्ति चाहिँ जरुरी यो कमी कमजोरी चाहिँ हटाइहाल्नु पर्यो। जस्तो प्रमुख के अरे कार्यकारी अधिकृत नै सिलेक्सन गर्ने प्रोसेसमै त्यहाँनिर ग्याप गर्ने खालको एप्रोच गर्न थाल्यो, मन्त्रालयकै नियन्त्रण हुने खालको हिसाबले प्राधिकरण त बनायो, फेरि त्यहीँनिर गर्न थाल्यो। यस्तो यस्तो तरिकाले जान थाल्ने कुराबाट त अहिले नै चाहिँ त्यसलाई चाहिँ जानुपर्छ। कोषको सञ्चालनमा पुनर्निर्माण प्राधिकरणको अनुभवका साथ चाहिँ यसलाई कसरी चाहिँ तपाईँको एकदम स्पेसिफिक हिसाबले प्रष्टैसँग चाहिँ राख्ने कि यसमा हुने कोष तत्काल चाहिँ उद्धार र राहत इमर्जेन्सीको काममा प्रयोग गर्नुपर्ने भयो हुनाले सरकारको अरू चाहिँ नियमित प्रक्रियाबाट गएर हुँदैन, यसभित्र भएको संरचनाले डिसिसन गरेको आधारमा यो लागू हुन्छ भन्ने ढङ्गले जानु पर्यो। त्यसको ट्रान्सपेरेन्सी मेन्टेन गर्ने कुरा, त्यो चाहिँ त्यसले चाहिँ छ कि छैन त्यसलाई हेर्ने कुराको निम्ति चाहिँ राख्नु न के प्रोभिजन राख्नुपर्छ। तर त्यसलाई चाहिँ गर्न नसकिएर भनेदेखि यो त ट्र्याकमा जाँदैन। यो चाहिँ दोस्रो कुरा त्यहाँनिर जानुपर्छ। तेस्रो कुरा चाहिँ म के भन्छु भन्दाखेरि, अब चाहिँ जानको निम्ति मलाई लाग्छ यसले चाहिँ एउटा खालको चाहिँ त्यो फ्रेम चाहिँ जुन समातेको छ यसको अलिकति सुधार गर्ने बित्तिकै चाहिँ हामी अहिले भर्खर सरले अलिकति कुरा निकाल्न थाल्नु भएको थियो। अब हामीसँग 3टा तहका सरकार छन्। म त्यहाँबाट चाहिँ अझै बढी भन्छु, राहत तथा उद्धार वा चाहिँ विपद व्यवस्थापन र जोखिम न्यूनीकरण सम्बन्धी कामको निम्ति चाहिँ अब केन्द्र सरकारको मात्रै विषय रहेन।
प्रदेश सरकारको पनि विषय रह्यो, स्थानीय सरकारको पनि विषय रह्यो। हामी चाहिँ संविधानको अनुसूचीमा रहेका कार्यक्षेत्र हेऱ्यौँ भने तिनटै तहका सरकारको कार्यक्षेत्र हेऱ्यौँ भने तिनटै तहका सरकारलाई कामको जिम्मेवारी दिएछ। जोड्न कहाँनिर पर्यो भने जुन तहको सरकारलाई जे सम्बन्धी यो त क्रस कटिङ इस्यु भन्यौँ नि हामीले, यसको एकअर्कासँग अन्तर सम्बन्धी छ। यो आफै एक्लो सब्जेक्ट मात्रै नभइकन अरूसँग जोडिएको पनि हो। यो सामाजिक क्षेत्रको काम गर्ने भनेर चाहिँ स्थानीय सरकारलाई काम क्षेत्र छोकियो, शिक्षाको तोकियो मानौँ, स्वास्थ्यको मैले इक्जाम्पल दिएर भनौँ, स्वास्थ्यको क्षेत्र तोकियो भनेर चाहिँ स्वास्थ्य र शिक्षामा विपद व्यवस्थापनको कुरालाई कसरी जोड्ने, पाठ्यक्रममा कसरी जोड्ने, उनीहरूको बालबच्चालाई पढाउने कुरामा चाहिँ हाम्रो विपद व्यवस्थापनको अवस्थालाई कसरी चाहिँ जोडेर लिएर जाने भन्ने कुराको पाठ्यक्रम डिजाइन गर्नेदेखि जानु पर्यो। हाम्रो हाम्रो टिचिङ प्र्याक्टिसमा त्यो कुरा चाहिँ लैजानु पर्यो। एकातर्फ भने चाहिँ किनकि माध्यमिक शिक्षासम्मको हाम्रो शिक्षा प्रणाली कसको छ, स्थानीय सरकारको छ भने चाहिँ त्यहाँनिर जोड्नु पर्यो। त्यसले विपद व्यवस्थापनको संरचना र कानुनी पाटो चाहिँ सोध्दाखेरि स्थानीय सरकारको स्थानीय सभाबाट पास गरेको कानुनमा चाहिँ यस्तो ढङ्गले ध्यान दिनु पर्यो। त्यतिखेर सायद मेयरकै अन्तर्गत रहने खालको संरचना बनाएर जानु पर्यो। प्रदेशमा जाँदाखेरि प्रदेशको मुख्यमन्त्री अन्तर्गत, किनकि यो क्रस कटिङ यो सुधारको पाटोवार पनि जानु पर्दैन। मैले जोड्न कहाँनिर खोजेँ भने जुन ढङ्गले चाहिँ यो अलिकति चिप्लियो, अलिकति समस्यामा पर्यो भन्ने खालको जुन खालको अवस्था आयो, अब चाँडोभन्दा चाँडो यो क्षेत्रमा लागेका स्टेक होल्डरले के कुरा चाहिँ अगाडि बढाउनु पर्यो र चाहिँ छलफलको विषय बनाउनु पर्यो। मोडेल कानुन बनाएर प्रदेशको निम्ति चाहिने मोडेल कानुनहरू के हुन्, स्थानीय तहको लागि चाहिने मोडेल कानुनहरू के हुन् र यसमा चाहिँ सुधार गर्न सकिने खालको विषयहरू के हुन् भन्ने खालको कुराको तत्काल चाहिँ बहस सुरु गरेर यसलाई चाहिँ निर्क्युल गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। स्थानीय तह र प्रदेश तहको कुरा हामीले प्रदेश तहका केही मुख्यमन्त्रीज्यूहरूसँग नि कुरा गरेका थियौँ, स्थानीय तहका मेयर साहबहरू अथवा अध्यक्षज्यूहरूसँग नि कुराकानी गरियो। ती कुराहरूको पाटोमा हामी अर्को दिन आउँछौँ, अर्को हप्ता कुनै समयमा। यो यही नियमावलीमा भएको जुन अहिले चाहिँ ड्राफ्ट छ नि, यो मस्यौदा बनेको छ, यो कुरा चाहिँ सुधार नगरी हुँदैन है र यसरी नगरी हुँदैन भन्ने तपाईँले के फिल गर्नुभयो? यही मुख्यतः अझ प्राधिकरण र सिइओको नियुक्तिको सन्दर्भमा रहेर कुरा गर्न चाहेको तपाईँसँग। यो निरन्तर परिवर्तनशील हो कानुन भनेको कुरो। हामीले नीति र रणनीति अलिकति रिभिजिट गरेर त्यसलाई रिफाइन गरौँ, ऐनमा भएका कमी कमजोरी पनि हटाउँ। अब रह्यो नियमावली कुरा, कानुन मन्त्रालयले त कानुनी रूपमा अब यो त प्रक्रिया प्रोसिड्युरल ल हो, सब्सटेन्सियल ल भने त ऐन नै हो, प्रोसिड्युरल ल हो। यो डेलिगेटेड लेजिस्लेसन अथवा प्रत्यायोजित अधिकार प्रयोग गरे हो सरकारले, त्यसलाई कानुन मन्त्रालयले रिभिजिट गरेर अलिअलि हेर्ला। तर अब यसलाई चाहिँ क्याबिनेटमा गइसकेपछि क्याबिनेटको जुन कमिटी हुन्छ नि, कमिटीमा पठाउँछ जस्तो लाग्छ मलाई। क्याबिनेटको कमिटीमा गइसकेपछि अलिकति वृहत छलफल राख्नुपर्छ, एक्सपर्ट राखेर त्यहाँ यो चाहिँ छलफल गरेर यो सुधार गरौँ है भन्ने सल्लाह के छ तपाईँ? त्यसमा के गर्ने, एउटा नियुक्तिको प्रक्रिया सुधार गर्नु पर्यो। अर्को विपद व्यवस्थापन जुन कोषको कुरा गरेका छौँ, कोषमा चाहिँ एउटा ग्यारेन्टी के गर्नु पर्यो भने अर्थ मन्त्रालयबाट यो हुनेछ भने एउटा त्यो राखौँ। अनि हरेक मन्त्रालयको जुन बजेटरी एलोकेसन हुन्छ नि, वार्षिक बजेटमा त्यो विपद व्यवस्थापन सम्बन्धी बजेटको केही प्रतिशत, कोही ठाउँमा 1% होला, कोही ठाउँमा 5% होला, हेरी त्यो केही प्रतिशत चाहिँ विपद व्यवस्थापनको प्रयोजनको लागि बजेटहरू पनि छुट्याउनु पर्ने हुन्छ। किनभने यसले परिभाषा प्राकृतिक विपद र गैर प्राकृतिक विपद भनेर यति व्यापक गरेको छ, त्यो बडा राम्रो परिभाषा गरेको छ अहिले ऐनले। तर कम्तीमा प्राधिकरण जस्तो बनाउनु पर्यो, अझै पनि क्याबिनेटले केही गर्न सक्छ। क्याबिनेटले कमसेकम ऐनको बनाउने नै क्याबिनेटले हो नि त, यो नियमावली ऐनको स्पिरिटलाई नभाँचिने गरेर क्याबिनेटले गर्न सक्छ। यो अहिलेको नियमावली जुन ड्राफ्ट गरिएको छ, ऐनको स्पिरिटलाई क्यारी अन गर्दैन यसले। यसलाई चाहिँ रिभिजिट गर्नुपर्छ र क्याबिनेटको कमिटीमा छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने यसले अलिकति परिमार्जन गर्ने ठाउँ छ। तपाईँहरूको पनि केही भूमिका हुनसक्छ यो नियमावलीलाई प्रभावकारी बनाउन? म एउटा कुरा, फन्डामेन्टल कुरा के छ जगदीश भन्दाखेरि एउटा पर्सपेक्टिभबाट चाहिँ यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। पोलिटिकल लेभलमा, सोसाइटीले, ब्युरोक्रेसी लेभल सबैले के हो भने विपद हाम्रो अनिवार्य रूपमा चाहिँ यो हुने, हामी कसैले रोक्न नसक्ने नियति हो। यसलाई स्वीकार गर्न जरुरी हो। स्वीकार गर्नुको अर्थ के हो भने यसको व्यवस्थापन गर्ने कुराको निम्ति चाहे त्यो पूर्व तयारी होस्, चाहे त्यसको प्रतिकार्यको काम होस्, वा चाहिँ पछाडिको पुनर्लाभसँग, पुनर्निर्माण र पुनर्स्थापनासँग सम्बन्धित काम हो, त्यसको निम्ति त्यसलाई चाहिँ निश्चित एउटा चाहिँ तपाईँको फ्रेमबाट त्यसलाई अगाडि लैजाने कुरा निम्ति हामीलाई शक्तिशाली चाहिँ तपाईँको कानुनी प्रावधान चाहिन्छ, जसले सबै निकाय र अङ्गहरूलाई त्यतातिर चाहिँ निर्देशित गर्छ भन्ने कुराको सबभन्दा पहिला चाहिँ क्ल्यारिटी हुने बित्तिकै यो ऐनको यो अथोरिटी चाहिन्छ भनेको जगदीश खरेललाई चाहिएको होइन, युवराज भूषाललाई चाहिएको होइन, सुशील गेवालाई चाहिएको होइन, यो मुलुकलाई चाहियो। यो जनताको विपदसँग सम्बन्धित खालको जुन खालको चाहिँ जोखिममा हामी छौँ त्यसलाई निम्ति चाहिएको भनेपछि त्यो कुरामा क्लियर हुने बित्तिकै ब्युरोक्रेसी भए पनि, हामी राजनीतिक उसको रूपमा चाहिँ कर्मी भए पनि, नागरिक समाजको भए पनि विपदले कसलाई छोड्ने रहन्छ। हामी सबै नेपाली हौँ, हामी सबै चाहिँ घरको आँगनमा चाहिँ आएर बाहिर चौरमा बस्नु पर्दो त रहेछ। मेरो विचारमा चाहिँ यसमा अलिकति छलफल गर्नुपर्छ। गृह मन्त्रालय पनि छलफल गर्नु पर्यो, प्रधानमन्त्री कार्यालयमा पनि छलफल गर्नु पर्यो र यसलाई चाहिँ भएका जुन प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई अलिकति चाहिँ हामी चाहिँ फाकिलो ढङ्गले बनाउनुपर्छ ऐनको स्पिडका साथ। त्यो छलफल व्यक्तिगत रूपमा पनि गृह सचिव, गृह मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालय मन्त्रीहरूसँग व्यक्तिगत रूपमा गर्छु भन्ने कमिटमेन्ट आएको एकदमै हो नि, गर्छु नै।
स्वाभाविक ढङ्गले गर्छ किनकि यो क्षेत्र हाम्रो क्षेत्र साँच्चै के हो एउटा चिज मात्रै जोड्छु जगदीश यसमा अर्को एउटा चाहिँ प्रावधान सजिलो राम्रो पक्ष छ त्यो के बमोजिम भनेर ऐनमा चाहिँ आयो त्यसको पोजिटिभ नेगेटिभ दुईटै खालको चाहिँ पर्सपेक्टिभ छ कतिपय कुरामा जुन फ्लेक्सिबिलिटी चाहिँ आउन सकेको छैन अथोरिटी चाहिँ क्लियर भएर चाहिँ आउन सकेको छैन त्यो के बमोजिम भनेर चाहिँ ऐनमा आएका कुरालाई यो नियालीमा चाहिँ तोक्ने काम गर्न सकियो भनेदेखि त्यो अर्को पोजिटिभ पक्ष हुनसक्छ यो धेरै राम्रो हुन्छ युवराज सर यही कुरा तपाईँको चाहिँ कमिटमेन्ट के हुनसक्छ तपाईँ त पूर्व प्रशासक हुनुहुन्छ होइन अब एनआरएको अब पूर्व सिइओ भनौँ न निवर्तमान सिइओ हुनुभयो आफैमा एउटा चाहिँ जिम्मेवार नागरिक हुनुहुन्छ यो राम्रो सशक्त साँच्चीकै त्यो शब्दको अर्थ राख्ने खालको ओजनपूर्ण प्राधिकरण र सिइओको चाहिँ काम कर्तव्य अधिकार अलिकति जवाफदेही बनाउने खालको बनाउने कुरामा तपाईँको कमिटमेन्ट चाहिँ के हुनसक्छ अब हुन त गृह मन्त्रालय त्यो सबैको सरकार पक्षको राय लियो होला भन्ने अनुमान मात्रै गर्न सकिन्छ तै पनि ढिलो भएको छैन के गर्नुपर्छ अब जस्तो लाग्यो भने कानुन मन्त्रालयमा गइसकेको अवस्थामा अब कानुन मन्त्रालय यदि छलफल गराउँछ जस्तो मलाई लाग्दैन कानुनले राय दिइसकेपछि क्याबिनेट जाने हो क्याबिनेट गइसकेपछि सम्माननीय प्रधानमन्त्रीले क्याबिनेटको जुन माननीय मन्त्रीज्यूको संयोजकत्वमा अर्को समिति हुन्छ त्यो समितिमा उहाँले पूर्वाधार समितिले हेर्छ अथवा मलाई लाग्छ विपद व्यवस्थापन समिति बनिसकेको जस्तो लाग्दैन मलाई त्यही समितिमा पठाइदिने त्यो समितिमा गइसकेपछि समितिले के गर्ने भन्दाखेरि यहाँ त स्टेक होल्डर भन्नाले निजी क्षेत्र पनि यो क्रसकटिङ इस्यु हो नि निजी क्षेत्रलाई यसको ऐन र एउटा नियमावलीको ड्राफ्ट पठाइदिने एउटा सहकारीलाई पठाइदिने एनजिओ फेडरेसनलाई पठाइदिने अनि सरकारका सम्बद्ध निकायहरूलाई पठाइदिने ल तपाईँले 7 दिनभित्र अध्ययन गरेर यो कस्तो बनायो भने हुन्छ भनेर राय सुझाव लिने अथवा उहाँहरूलाई एडभान्समा पठाइदिने अनि त्यसपछि छलफलमा बोलाउने बोलाएर क्याबिनेटको कमिटीले छलफल गरिसकेपछि यो परिमार्जित भएर कमसेकम यो ऐनको स्पिरिटमा नियमावली आउन सक्छ नत्र हामीलाई त्यसमा मेरो कमिटमेन्ट कुन छ भने सरकारको जुनसुकै तहले अथवा इभन निजी क्षेत्र नागरिक समाज जुनसुकैले जहाँसुकै बोलाएको अवस्थामा पनि म यसमा छलफल छ भनेपछि जुनसुकैलाई म गएर आफ्नो राय राख्न म तयार छु किनभने यो कुनै व्यक्ति संस्था इभन सरकारको कुरा मात्रै होइन यो गैर सरकारी संस्था इभन डेभलपमेन्ट पार्टनर्सलाई पनि यो चासोको विषय हो यो सबैको राय लिएर यही कुरा कसरी प्रभावकारी यहाँहरूको यही पार्टको यही कुरा मात्रै मलाई लिखित रूपमा प्रतिबद्धता दिन सक्नुहुन्छ किन नसक्ने बोलेको कुरा त हामी भनिहाल्छौँ प्रतिबद्धता विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2075 को मस्यौदालाई थप परिमार्जन गर्न जरुरी छ यसको लागि आवश्यक पृष्ठपोषण दिन र छलफलमा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दछु यो सरको पनि सहमत हुनुहुन्छ यसमा सरले पनि हस्ताक्षर गर्नुभएको छ हामी आगामी दिनमा हेर्नेछौँ र कम्तीमा तपाईँ हामीले आवाज उठायौँ यो गृह मन्त्रालयमा पनि पुगोस् क्याबिनेटमा पनि पुगोस् र यसको लागि यहाँहरूको पनि सक्रियता बढोस् शुभकामना दिन्छौँ कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद छ दुवैजनालाई धेरै धेरै यस्तो महत्त्वपूर्ण टपिक्समा यसरी चाहिँ तपाईँको मिडियाले चाहिँ छलफल आरम्भ गर्न थालेको छ जुन साह्रै चाहिँ खुसीको कुरा छ र महत्त्वपूर्ण छ धेरै धेरै धन्यवाद यहाँलाई हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार